माघ को चीसो महीना बिहानी को झुल्के घाम सँगै हातमा कर्दा लिएर बाँसघारीमा पुग्छन् अर्घाखाँचीको छत्रदेव गाउँपालिका अर्घातोसका 78 वर्षीय भोट बहादुर विक। राम्रोसँग नलाग्ने कर्दाले ढ्याङ ढ्याङ पार्दै बाँस काट्छन्। त्यही बाँस काट्दा काट्दा ठेला परेर उनका हात जर्जर भइसकेका छन्। कति धेरै फोरै फोरा परेका काट्छ। बाँस काटिसकेपछि बाँसको घारो बोकेर आफ्ना साथीहरू बसेको मोटर बाटोमा पुग्छन् र धुलो भुइँमै बसेर चोया काट्न सुरु गर्छन्। त्यस्तै अर्घातोसकै 35 वर्षीय चिरञ्जीवी विश्वकर्मा पनि बिहान गोठको काम सकेपछि अघिल्लो दिन बुनेर नसकिएका डोको र चोया बोकेर त्यही धुले बाटोमा पुग्छन् अनि सुरु गर्छन् डोको बुन्न। गाउँभरिका बुढापाका र युवाहरू सधैँ त्यही धुले बाटोमा बसेर डोको बुनिरहेका हुन्छन्। यो समूहका आआफ्नै दुःख र व्यथाहरू छन्। 3 दिन लगातार मेहनत गरेपछि 4 डोको तयार हुन्छ अनि त्यही डोको बेच्न गाउँ गाउँ डुल्नुपर्छ। आफ्नो पीडा यसरी सुनाउँछन् 78 वर्षीय डिल बहादुर विश्वकर्मा। अब कहाँ पुग्यो, दाङ पुग्यो, बागलुङ पुग्यो, यो अब अङ्ला झेडी अनि पर्वततिर अनि मुसिकोट, पेगा, हर्पुकोट, अजिमिर, घम्मिर, इस्मा जम्मै यिनीहरू बताएरै नसकिन्छन्। प्युठान सहन पनि हिँडेर उतिखेर त कहाँ गाडी चल्थेर अब गर्थ्यौँ। ए ए ए कोही नबोल, अब गाह्रो लाउन आरो लाउन हिँड्छन् केटाहरू। मेरा पनि जोबानी गर्न सक्ने बेला गएँ, ढुङ्गा पनि फरेँ, हलो पनि जोतेँ, भारी पनि बोकेँ, जसो पनि गरेँ, तामो खायो, खसुटाले फलाम खायो, कहिले डोको बुने, भारी बोके हुने होला कहिले भनिहरू। जहाँ पुगे पनि काम त गर्नै पर्छ भनेर 5 साउदी र 5 कतारमा काम गरेका चिरञ्जीवी बाउबाजेले गरेको पेसा नै ठिक भन्ने लागेपछि नेपाल आए। अहिले डोको बुन्छन् तर मनभरि पीडा बोकेर। डोको बुन्ने र बेच्न हिँड्दा कसैले पनि इज्जत दिँदैन भन्दै यसरी दुखेसो पोख्छन् हामीसँग। सबभन्दा दुःख त यसमा के छ भन्नुहुन्छ भने, जस्तै हामीले यो काम लिएर जाँदाखेरि, जस्तै हामीले एउटा गाउँमा चाहिँ मुलुकको दैला दैलामा लिएर जानुपर्छ यो काम त बेच्नलाई, होइन, डोका बेच्न, डोका बेच्नलाई हजुर, बेच्न जाँदाखेरि अब इत्यादि कामहरू यस्तो उस्तो, होइन, अब यति पैसामा दिँदैन भन्ने उनीहरूले भन्छ, होइन, बार्गेनिङ गर्छ। अनि त्यसपछि तिमीहरू जस्तो युवा यस्तो मान्छेहरू यस्ता डोका बोकेर आउने भन्ने त्यो हिंसा गर्छ, होइन, इज्जत दिँदैन, त्यो कुरामा चाहिँ अलिकति दुःख लाग्छ। राज्यसँग खास ठुला अपेक्षा पनि केही छैनन्। यो समुदायका परम्परागत पेसा बचाउन क्रियाशील यो समुदायले बस धुलोमा बसेर बुन्न नपरोस् भनेर घाम र पानी छेक्न एउटा टहरोको अपेक्षा गरेका छन्। चित्रो अर्थात् बाँसबाट बन्ने साजसज्जाका सामग्री समेत बनाउन पाए गर्जो पनि टर्थ्यो कि भन्ने उनीहरूको आशा छ। ढुङ्गा बोक्न छोडे मल पनि गाडीले फाल्दैन, ला ढुङ्गा पनि फुटाल्छन्, गाडीले ल्याइदिन्छ, जाँदै त्यति खोज्दैनन्। 250 ठुलो डो, यति त्यति अलिक ठुलो डोकला, 300 यिनी डोकला, 400-500 पर्छ। अनि बजारमा छोड्नु पऱ्यो भने चाहिँ, बजारमा छोड्नु पऱ्यो त अब 250 पनि पर्छ, उनले 300 बेच्छन्, 50 चाहिँ उनीहरूले खानै पर्यो। आफ्नै समुदायका केही नेता पनि बने, उनीहरूलाई हाम्रो समस्या पनि सुनाइयो तर अह न परेकाले न आफ्नाले कसैले सुनेनन् भन्दै दुखेसो पोख्छन् 56 वर्षका कृष्ण बहादुर विक। हाम्रो
लगे 200 कुरिया जी ढोकजित करनी हेनो मैं टोपबहादुर दीदी वहाँ को खाई जाद्रे हो कृष्ण दाई गरमला भू ठाकुर बिकला मैं कतिचोटी तीन वहाँ फोन करें वहाँ फोन उठाने होना हमी तो हिलो हे अब ये दिनभरी आ रहा यहाँ यहां बसर धुलाफुला में गए हमें यहाँ अब बस्त पर्यो तो ठाकुर बिकले वास्त पस्त के करें तर कोई परकले कि तिरला के नभएको एउटा बुन्नी ठाउँ र बस्ने ठाउँ के माग्नु भएको तपाईहरु भनेर हामीले के भन्यो भने एउटा हामीलाई बस्ने ठाउँ सोई काट्ने ठाउँ र तिन हाम्रो सामान्य जति यहाँ छन् नि अब एउटा हरा कस कहाँ जाने अटो जान्छ अटो नन् नि सर पानी आउने कहाँ लड राख्नु पानी आउने हामी कहाँ बस्ने त्यस्तो पनि भएर मैले कति चोटी फोन गरेछु उहाँले पनि गर्न कि उतारै गर्न हैन कुनै समय एक सुका र मोहरमा डोको बेचेका बुहारुसँगको केही रमाइलो कुराकानी अबको भिडियोमा प्रस्तुत गर्दैछौँ। अहिले कति वर्षको हुनुभयो तपाईँ? म 79 वर्ष भयो। 79 वर्षको हुनुभयो? हजुर। 20 वर्षको हुँदादेखि डोको बुन्न थाल्नुभएको? थालिदिएको। भनेको त 60 वर्ष भयो तपाईँले डोको बुन्न थाल्नुभएको? भए त के भएर खै यस्ताको यस्तै छ नि। 60 वर्ष अगाडिका दिन कसरी सम्झनुहुन्छ? दिन त अब कसरी सम्झने त्यो भारी बोकियो हलो जोत्यो ढुङ्गा फरियो ढुङ्गा बोकियो यो गरियो सम्झने त त्यही छ। डोको बुनेरै जिन्दगी बिताउनु भयो? बिताइयो भने अब उमेरमा त अब केटाहरू सबै हिँड्छन् के अरे काममा अब म बुढो सक्दिनँ अर्का काममा गएपछि पचाएर खानु पऱ्यो काँचो खाए पेट दुख्छ पचाउन सकिन्न आँटेको काम गरिदिन सकिन्न न यस्तो नखाऊ आनन्द आफ्नो जानुभयो कि गएँ म 6-7 पल्टी वहाँ गएँ दिल्ली गएँ 3 पल्टी सिलङ पहिला त पाण्डव पुल नबाँधिँदै गएँ 1 पल्टी हाप्लुङ गएँ गीत पनि गाउनुहुन्छ? गाउँछु गीत गाएँ त के त्यही त अर्को ल रोक्छ नि मैले के गीत गाउनु जाने अब यत्रो उसमा साथी छ र अनि पहिला गाइयो गोठातिर गएर गीत गाउने बस्ने गरियो गाइयो गाइयो झाउरे पनि गाइयो अर्की स्वास्नी पनि ल्याइयो डिटी गराइयो दुइटी हो जेठीला बाजा बजाएर ल्याएको कान्छीला गीत गाएर साइनो साइनो पर पुस्नेर भर्दै म अन्तमया नलाए म छाँदै भनेर ल्याएको अनि भाइ गीत गाएर ल्याउन चाहिँ के गर्नु पर्थ्यो त्यति बेला? त्यही त भनेको त्यही गीत गाउने बस्ने खाने अब त्यही त अर्को भारी बोक्न हिँड्ने। अनि तपाईँले त्यो कान्छी श्रीमती ल्याउने बेला चाहिँ कुन गीत गाएर कान्छी श्रीमती पट्टाउनु भएको थियो नि? भने त मैले भदै हो फुजै पहिला बिहाएको पछि भदै साइन पर पुस्नेर भदै अन्तमया नलाए म छँदै भनेको त्यही भनेर ल्याउनु हो? हजुर। कति वर्षको हुँदा? म 35-35 थिएँ। 35 हुँदा दोस्रो ल्याउनु भयो? अहिले दुईजना मिलाएर राख्नु भयो नि? राख्नु कान्छीतिर एजेन्सीतिर 2 भाइ 6 पनि भएपछि यो ल्याएको। अनि लिएर घर आउँदा चाहिँ लोहोरो त खाइएन? के खाने लोहोरो कस्तो लोहोरो खाने बाउ थिएन दाजु सुत्ते दाजु जेठी श्रीमतीको के खाएन केला जेठी सीत श्रीमतीले खाने त्यति कमजोरी भए त ल्याउनै सकिन्न त दम भएर पनि ल्याइयो गरे होइन त। अनि समूह गठन गरेर त्यस्तो केही अनुदानहरू पाएर त्यस्तो गर्नुभएको छ? गरियो। तपाईँले यहाँ स्थानीय तहहरूलाई केही अनुदान दिनुहोस् हामीले केही बाँसबाट अरू नयाँ नयाँ पनि कुराहरू पनि सिकिने राखिएको छैन त्यो कुरा भन्नुभएको छैन राखिएको छैन। अनि यहाँ गाउँपालिकाले स्थानीय तहले पनि केही चासो दिनुहोला खै पाइएको छैन है नपाइए कुरा पाइयो भन्नु भएन। तपाईँसँग यो कुरा गर्दा मान्छेहरूलाई के लाग्ला भने 60 वर्ष अगाडि डोको बुन्न थालेको तपाईँले 60 वर्ष अगाडि डोकाको मूल्य कति थियो होला भनेर? डोकाको मूल्य त 60 वर्ष अगाडि त अब एउटा पानी डोकोलाई 1 मोहर पर्थ्यो यिनी डोकालाई 3 सुका पर्थ्यो हजुर राई डोकोलाई 1 रुपियाँ 3 मोहर त्यही पर्थ्यो 3 मोहर भनेको 1.5 रुपियाँ हजुर ए मान्द्रोलाई अब 4 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ पर्थ्यो अघि। अचल मान्द्रो त बिक्दैन होला किनभने के कामका लागि प्रयोग हुन्छ मान्द्रो? अब मकै सुकाउँछन् धान सुकाउँछन् सागपात बनाउनु परे सुका साग सिन्की बनाउनु परे फिन्न पर्छ त्यस्तो हो। अनि अहिले चाहिँ पहिला जस्तै गरी बिक्छन् यिनी डोकाहरू? बिक्छन्। अचेल त पहिला जस्तो मान्छेहरू पानी बोक्न पनि छोडे पानी बोक्न छोडे ढुङ्गा बोक्न छोडे मल पनि गाडीले फाल्दैन ला ढुङ्गा पनि फुटाल्छन् गाडीले ल्याइदिन्छ भनेको अब जाति त्यति खोज्दैनन्। अहिले डोका बेच्न समस्या छ पहिला भने समस्या अलिक कम छ त्यस्तै यो हामीले विदेशको पीडा पनि अनि त्यो उसलाई कामलाई सोध्दाखेरि हाम्रो यो काम हामीलाई एकदम राम्रो लाग्छ कि किन भन्दाखेरि बाबुबाजेले गरिरहेको काम हो होइन अब हामीले पनि यही नेपालमा केही गर्नुपर्छ केही उद्देश्य गर्नुपर्छ होइन बाबुबाजेको कामलाई हामीले छोड्न हुँदैन
अब हामीले अर्काको देशमा गरेर गुलामी जस्तै गरियो भने हैन यो त सानो भए पनि आफ्नो एउटा पेशा हो नि त भनेर हामीले यो कामलाई गरिराख्नु पर्छ जस्तो मलाई लाग्छ हैन अब काम त खासै यसमा केही हामीलाई त त्यति बेनिफिट त हुँदैन अब नभए पनि हामीले यही कामलाई चाहिँ हामीले एउटा निरन्तरता दिउँ भनेर हामीले गरिराखेका छौँ त्यही हो हैन यो काम गर्दा सबैभन्दा आनन्द आउने कुरा चाहिँ के हो अब सबैभन्दा आनन्द आउनुपर्ने त जस्तै आफ्नै देशमा आफ्नो परिवारसँग होइन घुलमेल गरेर काम गरिराख्नु गर्दाखेरि यसमा आनन्द आउँछ कि एकै सिक्काको दुई पाटा हुन्छन् भन्छन् होइन हजुर कामसँग आनन्द त छ हजुर दुःख पनि होला यसमा दुःख पनि सबैभन्दा दुःख के कुरामा लाग्छ यो काममा लाग्दा सबभन्दा दुःख त यसमा के छ भन्नुहुन्छ भने जस्तै हामीले यो काम लिएर जाँदाखेरि जस्तै हामीले एउटा गाउँमा चाहिँ मुलुकको दैला दैलामा लिएर जानुपर्छ यो काम त बेच्नलाई होइन डोका बेच्न डोका बेच्नलाई हजुर बेच्न जाँदाखेरि अब इत्यादि कामहरू यस्तो उस्तो होइन अब यति पैसामा दिँदैन भन्ने उनीहरूले भन्छ होइन बार्गेनिङ गर्छ बार्गेनिङ गर्छ अनि त्यसपछि तिमीहरू जस्तो युवा यस्तो मान्छेहरू यस्ता डोका बोकेर आउने भन्ने त्यो हिंसा हिंसा गर्छ होइन इज्जत दिँदैन इज्जत दिँदैन त्यो कुरामा चाहिँ अलिकति दुःख लाग्छ अनि तपाईँ विदेश गएर आएको र यो काम गरिराखेको कति समय भयो मैले अब म विदेशबाट आएको 18 महिना भयो अनि अहिले 18 महिनादेखि म घरमै छु कति वर्ष विदेश बसेर आउनु म 10 वर्ष बसेँ 10 वर्ष त्यहाँभन्दा पहिला पनि यो काम गर्नुहुन्थ्यो हजुर गर्थेँ हजुर अरू जस्तै हामीले यो ढोका चित्र नभएर अरू बाँसबाट बन्ने त धेरै प्रविधिहरू छन् नि त सामानहरू होइन जस्तै अब कुर्सी मुढाहरू होइन अनि यस्तो मन्दिरहरू अब सजावटको लागि त धेरै बन्छन् नि सामानहरू त्यस्तोहरू सामानहरू पनि बनाउन सिकाइदिए पर अब हामीलाई राम्रो हुने थियो जस्तो लाग्छ त्यो चाहिँ तपाईँहरूसँग कला छैन छैन कसैले सिकाएको पनि छैन कसैले सिकाएको पनि छैन त्यो बनाउन सक्यो भने मूल्य धेरै पर्थ्यो हजुर मूल्य धेरै पर्थ्यो